हेलो एन्ड नमस्ते एभ्रिवान। आजको यो भिडियोमा हामीले एक्सेलमा भएको डेटालाई पावर क्वेरी एडिटरमा लगिसके पछाडि पावर क्वेरी टेक्स्ट फङ्सन्स र पावर क्वेरी टेक्स्ट अप्सनहरूलाई चाहिँ कसरी युज गर्ने भनेर सिक्छौँ। यदि तपाईहरुलाई एक्सेलको बारेमा नलेज छ र एक्सेलमा पावर क्वेरी एडिटरलाई कसरी युज गर्ने भन्ने कुरा त्यति नलेज छैन भने आगामी मेरो भिडियोहरु हेर्दै जानुहोला। हामीले पावर क्वेरी एडिटरको बारेमा बेसिकदेखि भिडियो अपलोड गर्नेछौँ। अब एकचोटि हामी जान्छौँ एक्सेलको स्क्रिनतिर। यहाँनिर मसँग थोरै भए पनि केही डेटाहरू छन्। यसलाई मैले पावर क्वेरी एडिटरमा लग्नको लागि पहिला मैले यसलाई एक्सेल टेबलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यदि एक्सेल टेबलमा कन्भर्ट गरिएको छैन भने फ्रम टेबल एन्ड रेन्जमा मैले क्लिक गर्न साथ नै यसले टेबलमा कन्भर्ट गर्नु भनेर हामीलाई सजेसन दिन्छ र यो रेन्जमा मसँग टेबल हेडर छ, त्यो भएर मैले यसलाई टिक लगाउनु पर्छ। यति गरिसके पछाडि मैले ओकेमा क्लिक गरेँ। अब यो जुन एक्सेलमा भएको हाम्रो डेटा छ यो पावर क्वेरी एडिटरमा लोड हुन्छ। पावर क्वेरी एडिटरमा लोड भइसके पछाडि हामीले राइट साइडमा हेर्ने हो भने एप्लाइड स्टेप्समा एउटा सोर्स भयो र अर्को चेन्ज टाइप। हामीलाई टाइप चेन्ज गर्नु छैन, मैले यसलाई हटाइदिएँ। हामीले स्टेपहरुलाई डिलिट गर्न सक्छौं र यही स्टेपमा आइसके पछाडि मलाई यसमा इयर, मन्थ र जुन डे हो त्यसलाई छुटाउनु पर्नेछ, स्प्लिट गर्नु पर्नेछ। हामीले यसमा धेरै तरिकाहरू पाउँछौं, तर अहिले मैले सिकाउन लागेको चाहिँ टेक्स्ट फंक्सनबाट कसरी गर्ने र अन्त्यमा मैले अप्सनबाट कसरी गर्ने त्यो पनि सिकाउँछु र स्प्लिट कसरी गर्ने त्यो बारेमा पनि हामी कुरा गर्छौं। अलग अलग तरिका हामीले यसमा युज गरेर हेर्छौं। सबभन्दा पहिला म डेटको कोलममा क्लिक गरेँ। हुन त हामीसँग एउटा मात्रै कोलम छ, मैले डेटको कोलममा क्लिक गरेँ। त्यसपछाडि मलाई कोलम एड गर्नुपर्ने छ। म एड कोलममा गएँ। एड कोलममा गइसके पछाडि मलाई कस्टम कोलम, म पहिला फंक्सन युज गरेर कसरी यसबाट डेटाहरू एक्सट्र्याक्ट गर्ने, मन्थ, डे अनि इयर एक्सट्र्याक्ट गर्ने भनेर सिकाउँछु। सबभन्दा पहिला म कस्टम कोलममा गएँ। कस्टम कोलममा गइसके पछाडि कस्टम कोलम यहाँनिर हामीले कोलमको नेम राख्छौं। मलाई अहिलेको लागि राख्नुपर्ने छ इयर, YEAR इयर। र यसमा हामी फर्मुला लेख्छौं। अगाडितिरबाट मलाई 4 वटा डिजिट निकाल्नु पर्ने छ। डिजिट भन्नुभन्दा पनि यसलाई हामीले क्यारेक्टर भन्दा पनि हुन्छ, किनभने यो टेक्स्ट फर्मेटमा छ। यहाँनिर गएर मैले text text.start START स्टार्ट भन्ने फंक्सन मैले लगाएँ। text.start र यसको अगाडिको हटाइदिउँ text.start ब्राकेट ओपन। हामीले यदि एक्सेलमा फंक्सन युज गर्नु परेको भए एक्सेलमा हामीले लेफ्ट भन्ने फंक्सन युज गर्थ्यौं। पावर क्वेरी एडिटरमा हामी text.start भन्ने फंक्सन युज गर्छौं। text.start मा हामीले टेक्स्ट राख्नुपर्ने छ यो डेटको फिल्डलाई, कमा यसबाट मलाई निकाल्नु पर्ने छ 4 वटा डिजिट। मैले ब्राकेट क्लोज गरेँ र यति गरेर मैले ओके गरे भने हामीले एउटा नयाँ कोलम पायौं इयर भनेर, जसमा हामीले अगाडिको 4 वटा डिजिटलाई एक्सट्र्याक्ट गरेर लिएर आयौं। फेरि मलाई कस्टम कोलम एउटा एड गर्नुपर्ने छ। म फेरि कस्टम कोलममा गएँ। यहाँ गएर मैले अबको कोलमको नेम मन्थ भनेर राखेँ। मन्थ भन्दा पनि पहिला म डे निकाल्छु। हामी इजीतिरबाट हार्डतिर जान्छौं। म पहिला डे निकाल्नको लागि डे राखेँ र यहाँनिर फर्मुला लेख्नुपर्ने भयो। इक्वल यो टाइम मैले राखेँ text.end, लास्टतिरबाट निकाल्नको लागि text.end र text.end। त्यसपछाडि ब्राकेट ओपन र मलाई डेटको फिल्डबाट कमा निकाल्नु पर्ने छ राइटतिरबाट 2 वटा डिजिट, कुनैमा एउटा कुनैमा 2 वटा। अहिलेको लागि मैले 2 वटा भने र ब्राकेट क्लोज गरेँ। त्यसपछाडि मैले ओके गर्दिएँ। हामीले 2 वटा डिजिटमा नम्बर पायौं डेटको लास्टतिरबाट जुन डे हो
र यसमा डट समेत आयो। डटलाई हामीले इग्नोर गराउन सकेनौँ किनभने 1 डिजिट भनेको भए कुनैमा दुईवटा हुन पनि सक्ला। डेमा 11, 12, 13, 14 मा दुईवटा डिजिट हुन्छ, हामीले 2 राख्नै पर्ने हुन्छ। अब हामीले यसमा रिप्लेस गराउन सक्छौँ। रिप्लेस गराउनको लागि हामी ट्रान्सफर्ममा गएर यहाँबाट रिप्लेस गराउँदा पनि हुन्छ। रिप्लेस भ्यालुज, मैले रिप्लेस भ्यालुजमा क्लिक गरेँ र भ्यालुज टु फाइन्ड यसमा मैले राखिदिएँ डट। जहाँ जहाँ डट छ त्यहाँ त्यहाँ मलाई 0 राख्नुपर्ने छ। मैले ओके गरिदिएँ। हामीले फङ्सन युज गरेर पनि रिप्लेस गराउन सक्छौँ। त्यो फङ्सन हामी पछि पढ्छौँ। अहिलेको लागि मैले यसमा रिप्लेस अप्सनबाट रिप्लेस गराएँ। जहाँ जहाँ डट थियो त्यहाँ त्यहाँ 0। यति गरिसके पछाडि अब फेरि मलाई चाहियो मिडबाट बिचको भ्यालु चाहियो र त्यसको लागि म डेटमा क्लिक गरेँ। त्यस पछाडि म गएँ एड कोलम अनि कस्टम कोलममा र यो टाइम मलाई चाहिएको मन्थको लागि मैले युज गर्छु टेक्स्ट डट मिडिल। बिचबाट निकाल्नु पर्ने छ, त्यो कारणले मिडिल, टेक्स्ट डट मिडिल ब्राकेट ओपन। अब यसमा हामीले सबभन्दा अगाडिपट्टि राख्नुपर्ने हुन्छ टेक्स्ट, त्यो भनेको हाम्रो डेट हो र कमा। अब यसमा स्टार्ट एज नम्बर हामीले स्टार्ट गर्नुपर्ने छ 1 2 3 4 5 6 बाट। यदि एक्सलमा हुन्थ्यो भने हामीले 1 देखि काउन्ट गर्थ्यौँ, तर पावर क्वेरीमा 1 देखि काउन्ट हुँदैन, 0 देखि काउन्ट हुन्छ। त्यो कारणले 0 1 2 3 4 अनि 5 बाट हामी स्टार्ट गर्नुपर्ने छ निकाल्नको लागि। कमा मलाई निकाल्नु पर्ने छ नम्बर अफ डिजिट 2। दुईवटा मन्थमा दुईवटा डिजिट हुन्छ, दुईवटा हुन सक्छ, एउटा पनि हुन सक्छ। मैले अहिलेको लागि 2 राखेँ अनि ओके गरेँ। हामीले मिडबाट केही क्यारेक्टर निकाल्यौँ, तर यसमा हामीले पहिलोमा हेर्ने हो भने 1 अनि डट पनि, यो हामीले चाहिँ करेक्ट गर्नु पर्यो। यदि पछाडिपट्टि डट छ भने अगाडिपट्टि 0 आउनु पर्यो भन्ने कन्डिसन भयो। अब यो केसमा हामीले कन्डिसनल कोलम युज गर्न पनि सक्छौँ, तर अहिलेको लागि म फेरि एउटा कस्टम कोलम एड गरेँ र कन्डिसनल फर्मुला युज गरेर यसमा भएको जुन पछाडिपट्टिको डट छ त्यसलाई हामी अगाडिपट्टि 0 मा कन्भर्ट गर्छौँ। त्यसको लागि मैले स्टार्ट गरेँ इफ भन्ने फङ्सन। यदि मन्थमा भएको जुन भ्यालु छ मन्थमा हामीले हेर्ने हो भने म यसमा टेक्स्ट डट इन्ड भनेर राखेँ। एउटा फङ्सन स्टार्ट गरेँ टेक्स्ट डट इन्ड र टेक्स्ट डट इन्डमा मन्थ अनि कमा 1। यदि लास्टमा इक्वल डबल कोट्स डट छ भने, यदि लास्टमा डट छ भने, अगाडि त यसमा नआउने भयो, लास्टमा डट छ भने के हुने भयो त देन हामीले 0 राख्नुपर्ने भयो। मैले यसमा डबल कोट्स अनि 0 र यसलाई मैले एम्परसेन्ड साइन युज गरेर मन्थमा जोइन गरेँ। अब यदि लास्टमा डट छ भने त्यो बेलामा मन्थको अगाडि 0 आउनु पर्यो, तर मन्थमा पछाडि पनि डट छ। त्यो कारणले मैले यसलाई फेरि टेक्स्ट डट इन भन्ने फङ्सन लगाएँ। टेक्स्ट डट इन भन्दा पनि टेक्स्ट डट स्टार्ट भन्ने फङ्सन लगाउँछौँ हामी। टेक्स्ट डट स्टार्ट मलाई यसको जम्मा 2वटा क्यारेक्टर मात्रै चाहियो। एल्स होइन भने, त्यो सबै कुराहरू केही छैन भने त्यो बेलामा मलाई मन्थमा जे एन्सर छ त्यही मात्रै चाहियो। यति गरेर मैले ओके गर्छु। ओके गर्नुभन्दा अगाडि यसलाई हामी एकचोटि बुझौँ फेरि। यदि टेक्स्ट डट इन्ड मन्थ, यो जुन मन्थ हो त्यसको
लास्टतिरबाट एउटा क्यारेक्टर निकाल्दाखेरि डट भेटियो भने त्यो बेलामा चाहिँ के हुनु पर्यो त टेक्स्ट डट स्टार्ट 0 अगाडिपट्टि प्लस हुनु पर्यो र अगाडिपट्टि मन्थमा 0 प्लस भइसके पछाडि अगाडिबाट लेफ्टतिरबाट हामीले दुईवटा क्यारेक्टर निकाल्नु पर्यो ताकि लास्टमा भएको डट इग्नोर होस्, होइन भने मन्थमा जे छ त्यही हुनु पर्यो। मैले ओके गरिदिएँ। अब हामीले मन्थ पायौँ। यदि लास्टमा डट थियो भने हामीले अगाडिपट्टि 0 पायौँ। अब मलाई यो कोलम चाहिँदैन, मैले यसलाई रिमुभ गरिदिएँ। रिमुभ कोलम, हामीसँग यो 3वटा कोलम अब बाँकी रह्यो। यो थियो फङ्सन युज गरेर हामीले स्प्लिट गर्ने अथवा एक्सट्र्याक्ट गर्ने कुरा। अब म यसलाई डिलिट गर्छु र हामी अप्सन युज गरेर, जुन केही सजिलो पनि हुन्छ, अप्सन युज गरेर हामीले यसबाट इयर मन्थ र डे एक्सट्र्याक्ट गर्छौँ। यसलाई मैले राइट माउस क्लिक गरेर रिमुभ कोलम्स भने, फेरि म यसमा गएँ, त्यस पछाडि एड कोलम, एड कोलममा गइसके पछाडि मलाई एक्सट्र्याक्ट गर्नुपर्ने छ। हामीले ट्रान्सफर्मबाट पनि एक्सट्र्याक्ट गर्न सक्छौँ। टेक्स्ट कोलममा एक्सट्र्याक्ट अप्सन छ, तर मलाई नयाँ कोलम एड गर्नुपर्ने छ, त्यो कारणले एड कोलम। एड कोलममा गइसके पछाडि हामी जान्छौँ एक्सट्र्याक्टमा। एक्सट्र्याक्टमा गइसके पछाडि मलाई फर्स्टतिरबाट केही क्यारेक्टर निकाल्नुपर्ने छ। कतिवटा? 4वटा। यति गरेर मैले ओके गरेँ। 4वटा हामीले निकाल्यौँ। यो थियो इयर। फेरि मलाई यसैबाट एक्सट्र्याक्ट गर्नुपर्ने छ। मैले भने मलाई त टेक्स्ट बिट्विन डिलिमिटर, बिचबाट दुईवटा डिलिमिटरको बिचबाट भनेको यो दुईतिर भएको डटको बिचको मलाई निकाल्नु पर्ने भयो। टेक्स्ट बिट्विन डिलिमिटर, यसमा मैले स्टार्टमा डट राखेँ र इन्डमा पनि डट राखेँ। दुईवटा डट बिचको मलाई नम्बर चाहियो, यो भयो बिचको। यसलाई हामी रिनेम गर्छौँ, यसको नेम मन्थ। त्यस्तै गरेर फेरि मलाई डे चाहियो, म गएँ एक्सट्र्याक्टमा। त्यस पछाडि म गएँ लास्ट क्यारेक्टर। लास्ट क्यारेक्टर मलाई लास्टतिरबाट दुईवटा चाहियो। त्यस पछाडि ओके, हामीले लास्टतिरबाट दुईवटा क्यारेक्टर पायौँ। यसलाई पनि म ट्रान्सफर्ममा गएर रिप्लेस भ्यालु भने जहाँ जहाँ पनि डट छ त्यहाँ त्यहाँ 0 गरिदिनु। यति गरेर मैले ओके गरेँ। हामीले यसलाई रिप्लेस गरायौँ र यो थियो डे। ओके, हामीले यसरी अप्सन युज गरेर टेक्स्ट कोलमलाई युज गरेर पनि हामीले हाम्रो यो जुन डेटको कोलम छ त्यसलाई हामीले स्प्लिट गराउन सक्यौँ। म फेरि यसलाई डिलिट नै गरेँ। अब हामी नेक्स्ट अर्को तरिका युज गर्छौँ। यसलाई मैले रिमुभ कोलम्स भने हटाइदिएँ। यो टाइम म युज गर्छु एड कोलम, कोलम फ्रम इक्जाम्पल। यसमा गएर मैले भने फ्रम सेलेक्सन र यहाँनिर हामी कोलमको नाम दिन्छौँ। जस्तै मलाई यो टाइम चाहिएको छ इयर र यहाँनिर मैले यसमा निकाल्नुपर्ने जुन क्यारेक्टर छ त्यो टाइप गर्नुपर्ने हुन्छ। 2080 मैले यसबाट निकाल्नुपर्ने हो। यति गरेर मैले इन्टर गरेँ। 2080 सबैमा फ्ल्यास भयो। हामीले एक्सेलमा जुन फ्ल्यास फिल अप्सन युज गर्थ्यौँ यसमा अहिले गर्न खोजिएको पनि त्यस्तै तरिका हो। यसलाई मैले ओके गरेँ। ओके गरिसके पछाडि हाम्रो इयर रेडी भयो। म फेरि यो कोलममा क्लिक गरेँ। यो कोलममा क्लिक गरिसके पछाडि कोलम फ्रम इक्जाम्पल, फ्रम सेलेक्सन। त्यस पछाडि यसको नेम हुनुपर्छ मन्थ भनेर राखेँ। त्यस पछाडि यसमा गएर मलाई बिचको क्यारेक्टर राख्नुपर्ने छ। मैले 1 राखेँ र इन्टर गरेँ भने यसले मलाई अब 1 2 3 4 अथवा 1 2 4 3 भनेर यसरी दियो। यो इन्करेक्ट भयो, यो मिलेन, हामीले चाहेको यस्तो थिएन। म यहाँनिर जहाँ केही डिफ्रेन्ट छ यहाँनिर गएर मैले 10 लेखेँ र इन्टर गरेँ। अब चाहिँ मिल्छ। यो 1 हो, यो 1 हो, 10 हो र 12 हो। यो भयो मन्थ। त्यस पछाडि अबको टर्न भनेको डेको। म फेरि यो डेटको कोलममा क्लिक गरेँ। त्यस पछाडि कोलम फ्रम इक्जाम्पल,
फ्रम सेलेक्सन्स, त्यस पछाडि यसको नेम मैले राखेँ डे। ओके, अब यहाँबाट मलाई निकाल्नु पर्नेछ 2, त्यस पछाडि मैले इन्टर गरेँ 2 3 4 5। हुन त यो सिरियल नम्बर रहेछ, तैपनि यसलाई म एकछिनको लागि क्लियर गरिदिएँ। यहाँनिर 2 3 4 5 नभइकन यदि अर्को कुनै हुन्थ्यो भने पनि यो हामीले चाहिँ एक्सट्र्याक्ट गर्न सकिहाल्थ्यौँ। तैपनि अहिलेको लागि म त्यसैलाई रहन दिन्छु, अथवा यसलाई हामी थोरै चेन्ज गरेर हेरौँ ताकि डिफ्रेन्ट आएको थाहा होस्। म ट्रान्सफर्ममा गएँ र रिप्लेस भ्यालुमा क्लिक गरेँ। जहाँनिर 4 छ त्यहाँनिर 14 हुनुपर्छ है भने र ओके गरेँ। यहाँनिर 14 भयो। अब म गएँ एड कोलममा, कोलम फ्रम इक्जाम्पल, फ्रम सेलेक्सन, त्यस पछाडि यहाँनिर गएर मैले राखेँ डे र यहाँनिर मैले 2 लेखेँ र इन्टर गरेँ भने अब यो 2 3 14 अनि 5 भनेको यो लास्टतिरको जुन डिजिटहरू छन् डेको त्यो हामीले पायौँ। ओके, यसरी हामीले टेक्स्ट फङ्सन अनि टेक्स्ट अप्सनहरूलाई चाहिँ युज गर्न सक्छौँ। र यति नै गर्नको लागि अरू सजिलो तरिकाहरू पनि हुन सक्थे। किन यसरी हामी असजिलो अथवा डिफिकल्ट वेहरू युज गरिरहेको होला भन्दा अलग अलग तरिकाहरू सिकौँ। यही इक्जाम्पलको लागि मात्रै होइन, अन्य इक्जाम्पलको लागि पनि हामीलाई यो तरिकाहरू काम लाग्छन्। त्यो कारणले मैले यो तरिकाहरू सिकाएँ। र लास्टमा जाँदा जाँदै तपाईँहरूलाई म केही कुराहरू भन्न खोज्दैछु। यदि तपाईँहरूलाई काम गर्दै जाँदाखेरि एक्सेलमा केही प्रब्लमहरू पर्यो भने तपाईँहरू मेरो यो साइटमा जानुहोला। साइटमा गइसके पछाडि एक्सेल विथ मी नेपाल.com मेरो वेबसाइट हो। यहाँ गएर तपाईँहरूले विभिन्न इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। र केही तल गए पछाडि यहाँनिर एउटा सेक्सन छ जहाँ तपाईँहरूले आफ्नो प्रब्लम भएको फाइलहरू सेयर गर्न सक्नुहुन्छ। सेन्ड मी .xls फाइल, यसमा क्लिक गरिसके पछाडि एउटा फर्म ओपन हुन्छ र यहाँनिर तपाईँहरूले आफ्नो इन्फर्मेसन फिल गरेर तपाईँहरूले फाइल एट्याच गरेर सेन्ड गर्नुहोला र त्यो फाइल मैले पाउँछु। यदि तपाईँहरूको प्रब्लम छिटो अनि सजिलै तरिकाले सोल्भ हुने खालको रहेछ भने हामीले त्यसलाई सोल्भ गरेर तपाईँहरूलाई पठाइदिन्छौँ। र यदि धेरै टाइम लाग्ने र अलिकति डिफिकल्ट टाइपको प्रब्लमहरू छ भने हामीले त्यसको चाहिँ केही चार्ज लिनुपर्ने हुन्छ। र यदि तपाईँहरूलाई प्रब्लम परिरहन्छ भने तपाईँहरूले एक्सेल विथ मी नेपालको मेम्बर बन्न सक्नुहुन्छ। यहाँबाट इयरली मात्र 100 रुपिजमा। त्यसको लागि तपाईँहरूले एड टु कार्ड गरेर पेमेन्ट गर्नुपर्ने हुन्छ। 100 रुपिज पे गरिसके पछाडि तपाईँहरू एक्सेल विथ मी नेपालको मेम्बर बन्नुहुन्छ 1 इयरको लागि। र तपाईँहरूले यदि फाइलहरू पठाउनुहुन्छ एक्सेल फाइल प्रब्लम भएको भने त्यो हामीले फ्रीमा सोल्भ गरेर पठाइदिन्छौँ। र यदि तपाईँहरूलाई क्लासेसहरू लिनु छ अथवा पहिला लिएको हो, तपाईँहरूसँग रेकर्डेड भिडियोहरू छैन भने रेकर्डेड भिडियोहरू अभाइलेबल छ। अझै पनि तपाईँहरूले यहाँबाट रेकर्डेड भिडियोहरू पाउन सक्नुहुन्छ। र यसमा क्लिक गरिसके पछाडि तपाईँहरू भित्र पस्नुहुन्छ यसको। र यसमा मैले 30 आवरको भिडियोहरू राखिदिएको छु अथवा राख्नेछु। यदि तपाईँहरूले पहिलाको भिडियोहरू क्लास लिइसकेको हो तर भिडियोहरू मिस गर्नुभएको छ भने तपाईँहरू यसमा जोइन हुनुहोला र यो लाइफ टाइमको लागि तपाईँहरूले भिडियो एक्सेस गर्न पाउनुहुन्छ। एड टु कार्डमा जानुहोला। यदि रजिस्टर हुनुहुन्न भने रजिस्टर नाउमा गएर रजिस्टर गर्नुहोला। रजिस्टर भइसक्नु भएको छ भने लगइन गर्दा हुन्छ। र यसमा गइसके पछाडि पेमेन्ट तपाईँहरूले यदि पुरानो स्टुडेन्ट हो भने पे गर्नु पर्दैन। यदि न्यू हुनुहुन्छ भने पे गर्नुपर्ने हुन्छ। पे गरेर मलाई इन्फर्म गर्नुहोला। त्यस पछाडि मैले एप्रुभ गर्छु। एप्रुभ गरिसके पछाडि तपाईँहरूले यहाँ भएको जति पनि भिडियोहरू छ 30 आवरको त्यो एक्सेस गर्न पाउनुहुन्छ लाइफ टाइमको लागि। र यदि तपाईँहरूलाई कोर्सहरू लिनु छ, विभिन्न टाइपको लाइभ क्लासेसहरू लिनु छ भने ग्रुप क्लास अथवा सिङ्गल क्लास तपाईँहरूले यहाँ गएर इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। कोर्स कन्टेन्टहरू र यदि तपाईँहरूलाई सिङ्गल क्लासेस लिनु छ भने पनि तपाईँहरूले त्यसको लागि मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, थ्याङ्क्स फर वाचिङ। लास्टसम्म भिडियोलाई हेरिदिनु भयो। केही तपाईँहरूलाई चाहिँ छ क्वेरीहरू भने कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक अनि सेयर पनि गरिदिनु होला।